Seva, Namaste, welcome to my channel. It's me, Mini Rai, a housemaker. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला हामी पनि ठिकै छौं आज हामीले नयाँ भ्लग लिएर आएको छु तपाईहरुलाई मन पर्छ होला मन परेमा लाइक गरिदिनुस् सो लेट्स स्टार्ट आवर भ्लग आज हामीहरु पार्क आएको थियौं अनि तपाईहरुलाई देखाउँछु हामी कहाँ गयौं नानीहरुले कहिलेबाट पार्क जाम भनेको थियो अनि हामीले यहाँ टिकट काटेर पहिला यो ट्रेनको राइड लिनको लागि हामीहरु पस्यौं अनि यो राइड लिएपछि हामीहरु अरु जग्गा पनि गयौं हजुरलाई देखाउँछु त यो भिडियोबाट हजुर पनि इन्जोय गर्नुस् सिनरीहरु हेर्नुस् राम्रो छ यसको भ्यूजहरु राम्रो थियो अनि मैले पुरा रेकर्ड गरेको छु त्यहाँ भोइस चाहिँ उयो गर्नु पाएन यता मैले त्यही भएर भोइस ओभर गर्दै छु अनि हामीले इन्जोय गर्यौं तपाई पनि यसको उयो मजा लिनुस् हेर्नुस् भिडियो कस्तो लाग्यो हामीलाई भन्नुस् होला अब कीप वाचिङ वी आर कन्टिन्युइङ दिस भिडियो सो लेट्स स्टार्ट अब यहाँ ट्रेन स्टार्ट भयो अनि हामीले यहाँ हेर्नुस् मैले यो पुरा रेकर्ड गर्दै छु ट्रेन स्टार्ट भएपछि यस्तै यहाँ पुरा यो भ्यूजहरु देखिन्छ हेर्दै गर्नुस् होला यहाँ केटाकेटीलाई खेल्नको लागि थुप्रै राइड्सहरु थियो अनि यहाँ उयोहरु अरु गेमहरु पनि थियो नानीहरुको लागि अनि हामी यहाँ यो ट्रेनको राइड सकेपछि हामीहरु यता झरेर अर्को लोकेसनतिर गयौं यो पार्ककै भित्रै हो सबै अनि हामीहरु यता हिँड्दै छौं यो गरेर अब नेक्स्ट उयो गरेर हेरौं भनेर अगाडि जाँदै छौं त्यो राइड सक्यौं हामीले त्यो भ्याएपछि फेरि नानीहरुले बोटिङ गरौँ भनेर यहाँ देखाउँदै छन् बोटिङ गरौँ भनेर भन्दै छ र हामीले ठिकै छ त बोटिङ उता अगाडि रहेछ त्यसको हामीले यो सबैको हजुरले टिकट अलग अलग काट्नु पर्छ अब जस्तो कि हजुरलाई ट्रेन राइड गर्न छ भने त्यसको अलग काट्नु पर्यो अनि यो बोटिङको अलग काट्नु पर्यो अनि अर्को राइड्सहरु पनि थियो त्योहरुको पनि सबै अलग अलग काट्नु पर्छ एन्ट्रेन्सको अलग के हुन्छ अनि हामीले यो बोटिङको पनि टिकट काटेको थियौं र हामी जाँदै छौं
हेर्नुहोस् होला। अब हाम्रो बोटिङ स्टार्ट भयो। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ नानीहरूलाई चाहिँ कार्ड दिँदो रहेछ, ठुलोहरूलाई चाहिँ पर्दैन। यो एउटा ठुलो बोट छ, त्यसमा थुप्रैजना बसेको छौँ। अनि यिनीहरूले यसको लेकको मतलब 2-3 राउन्ड गराउँदो रहेछ उयसलाई एक उयसमा। अनि हामीले इन्जोय गरेँ, यिनीहरू पनि ह्याप्पी भयो। यिनीहरूले उयो गर्दैछ। अनि यता हामीले यसको अलिअलि भिडियो बनायौँ, हेर्दै गर्नुहोस् होला। यहाँ बोटिङ गरेर सक्यौँ। अब हामी निक्लिँदैछौँ। अब नेक्स्ट लोकेसनमा भनौँ न, नेक्स्ट लोकेसनमा जाने सोचेर निक्ल्यौँ। अनि हामी यहाँ बोटिङ गरेपछि यो हामीहरू निक्लेर यिनीहरूको त्यो सेफ्टी कार्ड्सहरू लिएर निकालेर दिउँ। अनि हामीहरू अगाडि जाँदैछौँ। त्यो सकेपछि त्यो अलिक अगाडि स्टोरहरू रहेछ। अनि हामीलाई तिर्खा लागेर यो बटर मिल्क भन्छ, दहीको बनाएको हुन्छ। जस्तो कि उता हामीले उयो खान्थ्यौँ मही जस्तै, एकदम हेल्दी हुन्छ। त्यही भएर यो लियौँ। अनि यिनीहरू चाहिँ आइसक्रिम केटाकेटीको त्यही हो आइसक्रिम। अनि त्यहाँबाट उसलाई पनि आइसक्रिम गरेँ। स्न्याक्सको लागि पपकर्नहरू लियौँ अलिअलि यिनीहरूलाई खानापछि खाऊँ भनेर। यो पपकर्न चाहिँ हामीले यिनीहरूलाई भोक लाग्यो भनेर पपकर्न चाहिँ लियौँ हामीले। अनि त्यो खाएपछि हामीहरू अब नेक्स्ट लोकेसनमा पुग्यौँ भनौँ न। यही पार्कमै अर्को जग्गा छ, त्यहाँ चाहिँ हाम्रो के उयो डिसाइड भयो भन्दाखेरि एक्वेरियम जाम भनेर हामीले डिसाइड गऱ्यौँ। यो चाहिँ मैले ठिकै ट्रेन अरू चढेको थियो, उयो गर्दा रेकर्ड गरेको थिएँ। यो ट्रिजहरू यत्रो ठुलो छैन न, यो कति पुरानो त्यहाँ लेखेको थियो कति एज भनेर। अनि हामीले यहाँ अलिकति भ्युजहरू योहरू गरेको थिएँ, अगाडि खिच्दै थिएँ। हेर्दै गर्नुहोस् होला। अब हामी यसमा एक्वेरियम जान्छु, हजुर हेर्दै गर्नुहोस् होला भिडियो। एक्वेरियम पनि यति राम्रो छ त्यहाँको। यो फिस भेराइटी अफ फिस छ। अनि त्यहाँ पनि नानीहरूले धेरै इन्जोय गरे। त्यस्तै भन्दाखेरि हामीहरू एक्वेरियम पनि पुगेँ। त्यहाँबाट यो उनीहरूले जो डेकोरेसन गरेको छैन न यो फिसहरूको सानो उयोहरूमा एक्वेरियम यो उयसमा सानो एक्वेरियम बनाएर फिस डिफ्रेन्ट टाइप अफ फिसहरू यता राखेको छ यिनीहरूले। त्यो हेर्दा यति मजाको देख्छ। यो कोरलहरू यो सबै। अनि यो स्टिमर के यो उयो जस्तै त्यहाँ एउटा उनीहरूले टेम्परेचर मेन्टेन गर्नुको लागि पनि होला। त्यो स्टिमबाट यस्तरी उयोहरू निक्लिरहेको थियो। अनि देख्दा पनि राम्रो लाग्यो। नेचुरल त्यो साइडमा प्लान्ट्सहरूको उयो थियो। हजुरलाई म मजाले देखाउँछु। त्यहाँ माथिबाट यस्तै वालमा उनीहरूले नेचुरल प्लान्ट्स राखेर के मजाले स्टिमर राखेको थियो। अरू यो कोरलहरू हेर्नु न सबै नेचुरल रहेछ, स्टार फिस। त्यो देख्दा चाहिँ धेरै राम्रो लाग्छ, एकदम पिस शान्ति नै। फिसहरू डिफ्रेन्ट टाइप अफ फिस छ। यो पनि हजुरको यस्तो हुन्छ कि हामीहरू यसको लागि पनि अलग्गै टिकट काट्नुपर्छ। त्यो टिकट काटेपछि अनि हामीहरू एन्टर गर्न सक्छौँ यसमा। अनि सबै उयो भेराइटी अफ फिस यिनीहरूले राखेको रहेछ। सानो एक्वेरियममा एकसाथ राख्नु मिल्दैन। अनि यसमा सबै फिस छ। मलाई त नाम त सबैको थाहा छैन, कुनैको थियो। अनि हामीले सबै त्यहाँ हेऱ्यौँ। अनि धेरै मजाले डेकोरेसन चाहिँ मजाले गरेको छ। फिस जसलाई मनपर्छ त्यसलाई चाहिँ धेरै राम्रो लाग्छ होला योहरू। यो कोरल हामीलाई त अब यस्तो देख्दाखेरि राम्रो लाग्यो। कोरलहरू यस्तै मजाले बनाएको छ। हेर्दै गर्नुहोस् होला, धेरै राम्रो छ। हजुरलाई पनि मनपर्छ। किप वाचिङ।
निमोको त्यो उयो के भनेको लो राना के थियो नि रुबीको नो साथी यो यिनीहरूले हेर्नुहोस् न यो स्टोन के कस्तो हावामा यसरी यो उयो गरेर तल सानो गटहरू बाँधेको छ रहेछ कस्तो मजाले डेकोरेसन गरेको मलाई त्यही राम्रो लाग्यो यो अनि मैले ध्यानले हेर्दै थिएँ क्या अनि यसमा मैले यसरी गट के त्यो माछा मार्ने उयो हुन्छ नि त्यसलाई त्योले यसरी जोडेको रहेछ यसलाई यसको उयो होइन कति मजाले बनाएको नि स्क्यामहरू यो भनेको थिएँ नि मैले हजुरलाई त्यो वालमा यिनीहरूले नेचुरल प्लान्ट्सहरू अनि यही हेर्नु न छेउबाट स्टिम आएको यो अनि नेचुरल प्लान्ट्स वालमा यिनीहरूले यो सबै नेचुरल प्लान्ट्स छ अनि यसरी छ यो डेकोरेसन यिनीहरूले यसरी एउटै उयसमा डिफ्रेन्ट सानो देख्नुभयो एक्वेरियम बनाएको छ सबै मजाले कसरी उयो गरेछ क्या एरेन्ज गरेछ यिनीहरूले त्यही मैले रेकर्ड गरेको अनि यो वालको चाहिँ साह्रै राम्रो लाग्यो त्यही यसमा अलिकति मैले भिडियो पनि बनाएँ यहाँ एक्वेरियमको उयो हेरेर सकेपछि हामी बाहिर निक्ल्यौँ बाहिर निक्लेर अनि अर्को पनि टिकट काटेको थियौँ हजुरलाई देखान्छु हामी अब कहाँ जाँदैछौँ त्यो अगाडि नै त्यहाँ ठिकै उयोमा गेटमै यो हेर्नु न यो कटन क्यान्डीको उयो रहेछ अनि यिनीहरूले यो खाने भनेर हामीले यहाँ उयो गर्दैछौँ डिफ्रेन्ट सेप्सको रहेछ यिनीहरूले यो उयो गऱ्यौँ अनि हामीले यो सकेपछि अब नेक्स्ट उयसमा गयौँ अगाडि त्यसको लागि पनि टिकटै काट्नुपर्छ म हजुरलाई देखान्छु यो चाहिँ तल यसरी एन्ट्रेन्सको यता त्यो उयो जाने जग्गामा यो अलिअलि बनाएको थियो यसको लागि चाहिँ हामीले टिकट काटेको हेर्नुहोस् यो यिनीहरूलाई टर्टललाई यिनीहरूले होल्ड गर्न सक्छ यसको पनि अलग्गै टिकट काट्नुपर्छ दुईजनाको लागि काटेको थियौँ नि हामीले अनि त्यही भएर यिनीहरूलाई होल्ड गर्न दिएन यतिकै दिँदैन उनीहरूले अलग्गै बाहिर भित्र राख्दो रहेछ कुछ नहीं करेगा वो डरो मत फ्रेंडली है बहुत फ्रेंडली कितना महीने का ये वो 4 साल का है 4 साल का हाँ क्या नाम रखा इसको पकड़ तिमी पनि त्यहाँ सकेपछि हामीहरू बाहिर निक्ल्यौँ बाहिर निक्लेर हामीले अझै एउटा के गर्यौँ भन्दा यिनीहरूलाई यो फिसलाई फिड गर्ने त्यसको पनि अलग्गै हामीले उयो गरेर पे गर्नुपर्छ तिनीहरूले यसरी यो कप्समा यिनीहरूलाई के खाना यिनीहरूले मनपर्ने रहेछ यो खाना त्यो दिँदो रहेछ अनि दुईजनाको लागि हामीले त्यसको पे गरेर उनीहरूलाई अलग्गै उयो दिएको थियो अनि हामीले यसरी उयो गरेँ उनीहरू यति यो फिसहरू यति बाटो चाहिँ जहाँ हजुरले हाल्यो भने यत्तिकै आन्दा रहेछ यो हेर्नु यिनीहरू यता हाल्दै थियो अनि एकैचोटि सबै कति राम्रो देखेको अनि यहाँ सबै कत्रो कत्रो भइसकेर चाहिँ यसरी नै यहाँ मान्छे आएर अनि त्यहाँ पे गर्ने अनि उनीहरूले खाना दिँदो रहेछ
अनि त्यहाँबाट उनीहरूले त्यो खाना हामीले दिँदाखेरि यसरी अघि उता थियो नि त, मैले उता सरेर हाल भनेको त फेरि यता घुमेर यता आएको हेर्नु न, यति बाटो चाहिँ कुन कुन फिस यत्रो ठुल्ठुलो थियो, हेर्दा यति राम्रो लाग्दैन न, कति ब्युटिफुल नि। उनीहरूले स्याहारेर उनीहरूले पालेर हेर्नु नि कति मजाको नानीहरूलाई उयो पनि हुने। अनि यो लास्ट चाहिँ हामीले यो चाहिँ लास्ट हो, अब यति यो पछि चाहिँ सकिन्छ। अनि हामीले यो पार्कको उयो सक्यो भनौँ न, यति नै एक्टिभिटिजहरू थियो र हामीले सबै गराइदिनलाई यिनीहरूलाई यो होस् भनेर, अब एउटा मेमोरी होस् भनेर। मैले यसमा भोइस रेकर्ड गर्दाखेरि कति मिस्टेक गर्छु होला, अब भर्खरै सिक्दैछु, त्यही भएर माफ गरिदिनु होला। अब बोल्दा अब सबै त जानेको हुँदैन, जान्ने जति मैले हजुरलाई बताइदिएको छु। आएको त खतम त्यहाँ मलाई तेरो कत्रो जाइन्ट त्यो यो ऑरेंज अब यो दिन्छु ए नखाने त्यो एकदम भाइ छोरी थियो। बाई बाई गर्दैन, बाई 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 बाई। यो सकेपछि यो नानी हेर्नु न कहाँबाट उयो उसको आमाले फोटो खिचौँ भनेर, त्यही भएर यिनीहरूसँग सँगै फोटो खिच्दै थियो र मैले अलिकति पनि हालेको, अनि पछि यिनीहरूले मेमोरी हुन्छ भनेर। अनि हामीले यो लास्ट पोज गरेको थियौँ, कति मजाले डेकोरेसन गरेको थियो नि पानीभित्र प्लान्ट्सहरू, त्यही भएर मैले अलिकति यसको नि भिडियो बनाएँ। अनि अब यिनीहरूले के भन्छ, फिसलाई खिलाउँदा हामीलाई पनि भोक लाग्यो भनेर हामीहरू अब स्न्याक्स खानेतिर जाँदैछौँ। यसरी छ। यो पनि तलपट्टि फ्लोर हामी खोज्दाखेरि थियो र अलिअलि मैले यो फिसको उयो गरेँ। यो पनि अलग्गै एक्वेरियम बनाएको छ। यता त यो 2-3टा एक्वेरियम थियो, त्यस्तो धेरै छैन। यसरी यहाँ यसले दिवाली चाहिँ धेरै फिस मन परान्छ र यो चाहिँ फिसतिर धेरै उयो छ, त्यही भएर नि हामी यसको लागि नि जाम भनेर उयो गरेको थियौँ। अनि यहाँबाट निक्लेर अब खानाहरू हामीले के फुड अर्डर गऱ्यौँ। अनि अर्डर गरेपछि अनि आयो, अनि मलाई यो चियाहरू त धेरै मनपर्छ, उनीहरूलाई के मनपर्छ यो फ्राइजहरू केहरू भनेर सबै हामीले अर्डर गरेको थियौँ। त्यो सबै खाएर भ्यायौँ हामीले। यहाँभित्र हजुरको एउटा स्टोर रहेछ, सानो स्टोर छ, फुड स्टोर, त्यो चाहिँ त्यसमा चाहिँ अलिअलि पाँदो रहेछ यो सबै उयोहरू आइटम्सहरू। अनि यो फ्राइज, यो मोमो, अनि यो चिकन्सहरू सबै योहरू हामीले त्यही भित्रबाट खायौँ। बाहिर पनि थुप्रै सानो त्यो दोकान बनान्छ नि, त्यस्तोहरू त्यहाँ बनाएको रहेछ, के पान्छ यो कर्नहरू, मैले उयोहरू बदमहरू के थियो, त्यो खाँदै पेट भरिन्छ। अनि हामी बाहिर पनि निक्लेर अलिअलि केहरू किनेर खायौँ। अब यस्तै गर्दै यहाँ धेरै उयो यिनीहरूलाई फन भयो, अरू मेमोरी एउटा राम्रो रमाइलो भयो भनौँ न। उनीहरूलाई उयो पनि कति चिजहरू मनपर्ने पायो, त्यो मेन त फिसहरू दिवाली धेरै इन्ट्रेस्ट देखान्छ। अनि चासमिला पनि उयो भयो, यिनीहरूलाई धेरै एक्सपिरियन्स भयो। आजको भिडियो राम्रो भयो, हामीलाई त इन्जोय गर्यो यिनीहरूले, नानीहरूले, मलाई राम्रो लाग्यो। आजको दिन राम्रो एउटा रमाइलो राम्रो मेमोरी भयो नानीहरूसँग। यहाँसम्म भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि मन पर्यो भने लाइक गरिदिनुहोस्। हामी यस्तै भ्लगहरू हालिराख्छौँ, तपाईँलाई मन परेमा लाइक गरिदिनुहोस्। एन्ड किप सपोर्टिङ। थ्याङ्क यू, बाई बाई।